नमस्कार सम्पूर्ण साथीहरूमा म ईशुश्याम नेपाल झापा जिल्ला बेताबोट 3बाट यहाँहरू यो ब्लुसोक विकास समितिको प्रत्यक्ष प्रसारणमा तपाईँ हामी सबैलाई हार्दिक स्वागत, नमन, प्रेम, प्रणाम, शुभ सन्ध्या भन्न चाहे। मैले आफ्नो आजको प्रस्तुतिलाई यहाँ सुरुवात गर्दै गर्दाखेरि यो प्रस्तुतिसँग समाहित गराउनु हुने हाम्रो मित्र डाक्टर धर्मेन्द्र शाहलाई हार्दिक आभार नमन भन्दै यो ब्लुसोक विकास समितिको जति पनि सम्पूर्ण सदस्य साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई स्वागत गर्न चाहे। मेरो स्वागत स्वीकार्नुहोला। मेरो आजको टपिक रहेको छ भरोसा नै जीवन हो। भरोसा र अथक मेहनत नै सफलताको सूचक हो। वास्तवमा यो 21औं शताब्दी जुन छ, यो 21औं शताब्दी धेरै तनावग्रस्त अवस्थामा गुज्रिएको दुनियाँ छ। यो गुज्रिएको दुनियाँमा तपाईँ हामीले दिन प्रतिदिन हर मोमेन्टहरू, हर क्षणहरू आफ्नो जीवनलाई कसरी हँसिलो बनाउने, खुसिलो बनाउने र सफलताका कडीहरू कसरी समाउने सबैको चासोको विषय बन्न आएको छ। यसको लागि सबैभन्दा ठुलो कुरा भनेको मानिसको आत्मविश्वास, सेल्फ कन्फिडेन्स। यो सेल्फ कन्फिडेन्स जसलाई भरोसा भनिन्छ, वास्तवमा भरोसा नै एउटा महत्त्वपूर्ण कडी हुन आउँदछ। भरोसा वास्तवमा हामी गहिरिएर हेऱ्यौँ भने एउटा गर्भमा रहेको जुन भ्रूण हुन्छ, त्यो भ्रूणमाथि आफ्ना आमा बाबुको एउटा भरोसा हुन्छ र त्यो भरोसा बिस्तारै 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 विकसित हुँदै गएपछि जब त्यो भ्रूण एउटा शिशुको रूपमा यस धरतीमा जन्म लिन्छ, त्यो धरतीमा जन्म लिएपछि त्यो भरोसामाथि बिस्तारै बिस्तारै अरू आशाहरूका मुनाहरू, आशाका कोपिलाहरू तरङ्गित हुँदै आउँदै गर्दछन् र त्यो भरोसा त्यो बच्चामाथि, त्यो शिशुमाथि आमा बाबुको एउटा ठुलो भरोसा हुन्छ र बिस्तारै त्यो आमा बाबुको, आफ्नो प्यारेन्ट्सको, अभिभावकको भरोसालाई टेक्दै टेक्दै त्यो शिशु एउटा बालककालमा, बाल्य अवस्थामा प्रवेश गर्दै जाँदा त्यो बालकले आफैमा एउटा भरोसाको जन्म गराउँछ। उसले भरोसाको पहिलो एउटा कदम टेक्दै गर्दाखेरि एउटा पहेरमा, एउटा आफ्नै घोडामा जब उभिँदै हुन्छ, ऊमाथि ठुलो भरोसा लिएर उभिएको हुन्छ। बिस्तारै सोचौँ त हामी, बिस्तारै त्यो एउटा घोडो सँगसँगै अर्को घोडा लिएर, एउटा पहेर सँगसँगै अर्को पहेर लिएर ऊ एक पाइलादेखि 2 पाइला चाल्दै हिँड्छ। ऊ आफैमा भरोसा जन्माएर चालेको हुन्छ। ओहो, साँच्चै त्यो भरोसा कति महान रहेछ। मैले यो सबै भन्न खोजिरहेको कुरा के हो भने भरोसा जीवनको सबभन्दा ठुलो सफलताको खुड्किलो हो। भरोसा जीवनको आशा हो। भरोसा जीवनको मूल हो। त्यो बच्चा आफैमा आफू जब भरोसा राखेर कदम चाल्दै गरेको हुन्छ, तब मात्रै उसले अरू कदमहरू बढाउन सक्सेस हुन्छ, सफल हुन्छ र बिस्तारै बिस्तारै ती कदमहरू बढ्दै जाँदा ऊ दगुर्न थाल्छ, कुद्न थाल्छ। अनि जब ऊ एउटा विद्यालय जान्छ, आफैमा कपुरी कको भरोसादेखि ज्ञानीको ज्ञासम्म भएर पुग्दछ। र कपुरी कबाट ज्ञानीको ज्ञासम्म पुग्दै गर्दा भरोसा मात्रैले जीवन चलिरहेको हुँदैन, भरोसाले मात्रै ऊ अघि बढिरहेको हुँदैन। वास्तवमा अथक प्रयास, अथक मेहनतले उसलाई ती सफलताका सिँढीहरू उक्लिन मद्दत गरिरहेको हुन्छ। हो, यस्तै हो जीवन। यस्तै हो जीवन।
आफैमा आफूले भरोसा गरियो अनि आफ्नो जीवनको एउटा उद्देश्य, जीवनको एउटा लक्ष्य, लाइफको एउटा जुन गोल हुन्छ, त्यो गोललाई क्याचअप गर्नको लागि उसले आफूलाई डिपेन्ड गर्यो, आफू सेल्फ कन्फिडेन्स भएर अगाडि बढ्यो र त्यसको लागि स्ट्रङ स्ट्रगल, एकदम अथक मेहनत, अथक प्रयास, अत्यन्त धेरै ठुलो सङ्घर्ष गर्दै गइसके पछाडि उसले ती सफलताका सिँढीहरू पार गरेर एउटा महान सफलताको चरम बिन्दुमा पुग्दछ, जसलाई हामी सफल जीवनको सूचक भन्दछौँ। वास्तवमा यो भरोसा भनेको के हो त? कहाँबाट जन्मिन्छ? भरोसाको उद्गम बिन्दु कहाँ हो? भरोसा यानी कि पोजिटिभ थिङ्किङ, सकारात्मक सोच। सकारात्मक सोच जब हामी हाम्रो हृदयबाट, हाम्रो आत्माबाट, हाम्रो हार्टबाट जब फिल गर्छौँ, जब हामी पोजिटिभ थिङ्किङको फिलिङ्सलाई बढाउँछौँ, पोजिटिभ थिङ्किङको फिलिङ्स बढिसके पछाडि हाम्रो एक्सन पोजिटिभली अगाडि बढ्दै जान्छ। जब हामी नेगेटिभ सेन्सको डेभलप गर्दै जान्छौँ, जब हामी नेगेटिभ थिङ्किङहरूलाई बढाउँदै जान्छौँ, तब हामीमा नेगेटिभ रिजल्टहरू आउँदै जान्छ। जब हामी नेगेटिभ थिङ्किङको बढोत्तरी गर्न थाल्छौँ, तब हाम्रो हरेक कार्यहरू नकारात्मक बन्दै जान्छ। जब नकारात्मक बन्दै जान्छौँ, तब हाम्रो हरेक क्रियाकलापहरूको परिणाम नकारात्मक नै आउने गर्दछ। सो वी मस्ट थिङ्क पोजिटिभ, सो वी विल गेट पोजिटिभ रिजल्ट, वी विल बी सक्सेस इन आवर लाइफ। दुनियाँका धेरै मानिसहरू वास्तवमा सकारात्मक सोचको कुरा गर्छन्। सकारात्मक सोचलाई बढाउनु पर्छ भन्छन्। यो सकारात्मक सोच बढाउने भन्दा सकारात्मक सोच सँगसँगै सकारात्मक क्रियाकलापहरूलाई पनि बढाउँदै जानुपर्छ। जब मान्छे एउटा सोची मात्रै रहन्छ, तब उसको जीवनमा, उसको लाइफमा पोजिटिभ रिजल्टहरू उसले प्राप्त गर्न सक्छ भन्ने कुरा 100% रहन्छ भन्न सकिन्छ। जस्तै मैले एउटा उदाहरण भने, हामी हाम्रो आँगनको बगैँचामा एउटा राम्रो गुलाबको फुल फुलेको हेर्न चाहन्छ। जब हामी दिमागमा, हाम्रो मनमा, हाम्रो मस्तिष्कमा गुलाब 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 भनेर त्यो गुलाबको नाम जपिरहन्छौँ भने हाम्रो आँगनको बगैँचामा, आँगनको फुलबारीमा गुलाबको फुल फुल्ला? सम्भव होला? मलाई लाग्दैन त्यो सम्भव हुन्छ। त्यो गुलाबको फुल फुलाउनको लागि तपाईले त्यहाँ राम्रो माटोको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो गुलाबको फुल फुलाउनको लागि तपाईले त्यहाँ राम्रो मलको व्यवस्थापन गर्नुपर्ने हुन्छ। तपाईले त्यहाँ गुलाबको फुल फुलाउनको लागि तपाईले राम्रो पानीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जब तपाईँ त्यो माटो, पानी र मलको सम्मिश्रण, संयोगलाई यथेष्ट रूपमा, बराबर मात्रामा र दैनिक रूपमा त्यसलाई सम्मिश्रण गरिरहनुहुन्छ, त्यसलाई मिलाइरहनुहुन्छ, त्यसको हेरदेख गरिरहनुहुन्छ, त्यसको प्रक्रियाहरू पुरा गरिरहनुहुन्छ, तब मात्र तपाईको आँगनको बगैँचामा गुलाबको फुल फुल्नेछ। आई मिन टु से, मैले भन्न खोजेको कुरा के हो भने, जब तपाईँ यो पोजिटिभ थिङ्किङलाई मात्रै बढाइराख्नुहुन्छ तर तपाईँ कार्यगत क्षेत्रमा अगाडि आउनुहुन्न, तपाईको एक्सन प्लानमा जुन यो माटो, मल, खाद र पानीको कुरा गरिरहेको छु, तपाईको जीवनको गोल, तपाईको जीवनको लक्ष्य, तपाईको जीवनको उद्देश्य प्राप्तिका लागि तपाईले जसरी गुलाबको फुललाई माटो, मल, खाद र पानीको सम्मिश्रण मिलाउनु पर्ने हुन्छ, बारम्बार त्यसको रेखदेख गर्नुपर्ने हुन्छ, यथेष्ट मात्रामा त्यसको मात्रालाई मिलाएर लिएर जानुपर्ने हुन्छ, तब मात्र
त्यहाँ एउटा गुलाबको फुल जसरी फुल्छ त्यसरी नै तपाईँको जीवनको महान लक्ष्यको लागि, तपाईँको जीवनको महत्तम उद्देश्यको लागि, तपाईँको जीवनको सपनाको लागि, तपाईँको जीवनको सफलताको सिँढी तपाईँले टेक्नको लागि तपाईँका माटो, मल, खाद र पानीको जस्तै अरू अथक प्रयासहरू, अरू तपाईँका अन्य क्रियाकलापहरूलाई सँगसँगै लिएर जानुपर्ने हुन्छ। तब मात्र तपाईँलाई सफलताको सिँढी हात लाग्दछ। यसको लागि सबैभन्दा पहिला हामीले सोच्नुपर्ने कुरा एउटा हुन्छ, हु एम आई, म को म एउटा यीशु श्याम मात्रैमा सीमित छु, म आफैमा मात्रै सीमित छु, या म मेरो फ्यामिलीमा सीमित छु, मेरो फ्यामिलीभन्दा अलिकति परतिर मेरो सोसाइटीमा सीमित छु, मेरो सोसाइटीभन्दा अलिकति परतिर मेरो होल नेसनमा सीमित छु, मेरो होल नेसनभन्दा परतिर म इन्टरनेसनल सोसाइटीमा सीमित छु, त्योभन्दा अझै पर म पुरा यो ब्रह्माण्डमा सीमित छु। म को, म किन आएँ, यो धरतीमा किन जन्मिएँ, यो धरतीमा मेरो रेस्पोन्सिबिलिटी के छ, मेरो फ्यामिली रेस्पोन्सिबिलिटी के छ, मेरो सोसल रेस्पोन्सिबिलिटी के छ, मेरो नेसनल रेस्पोन्सिबिलिटी के छ, मेरो इन्टरनेसनल रेस्पोन्सिबिलिटी के छ, मेरो ह्युमन रेस्पोन्सिबिलिटी के छ, मेरो मानवीय उत्तरदायित्व के छ। जब मैले त्यो कुरा सोच्न सक्छु, जब म त्यो कुराको थिङ्किङ गर्न सक्छु, जब म त्यो कुरालाई एनालाइसिस गर्न सक्छु, जब म त्यो कुराको खोज अनुसन्धान गर्न थाल्छु, तब मैले आफूलाई आफूभन्दा धेरै टाढा, समाजभन्दा धेरै टाढा, मेरो राष्ट्रभन्दा धेरै टाढा, अन्तर्राष्ट्रिय यो भूगोलभन्दा अझ धेरै टाढा यो ब्रह्माण्डमा आफूलाई व्याप्त भएको पाउँछु। जब म ब्रह्माण्डसम्म व्याप्त भएको पाउँछु, तब मेरो रेस्पोन्सिबिलिटी स्वाभाविक रूपमै ब्रह्माण्डसम्म जसरी टाढासम्म फैलिएको छ, त्यस्तै मेरो रेस्पोन्सिबिलिटी होल ब्रह्माण्डमा फैलिएको छ। ब्रह्माण्डलाई मैले खुसी पार्नु छ, ब्रह्माण्डलाई मैले सुखी पार्नु छ। म आफू मात्रै खुसी हुनु छैन, म आफू मात्रै सुखी हुनु छैन। तब मेरो दिमागमा त्यो कुराहरूको ऊर्जा प्राप्त हुन्छ, त्यो कुराको आत्मबोध प्राप्त हुन्छ। जब त्यो आत्मबोध प्राप्त हुन्छ, तब म साँच्चै मेहनती बन्न थाल्छु, तब म साँच्चै पोजिटिभ थिङ्किङहरूको डेभलप गर्न थाल्छु, तब म साँच्चै पोजिटिभ एक्सनहरूको इम्प्लिमेन्टेसन गर्न थाल्छु। जब यो गर्न थाल्छु, तब स्योरली आई विल बी सक्सेस इन माई लाइफ। यसो गर्दै गर्दा स्वाभाविक रूपमा तपाईँ हामीले सोचे जस्तो सफलता जीवनमा सधैँभरि नआउन सक्छ। तपाईँ हामी हर पल, हर क्षण, हर कदमका ठक्करहरूबाट डराउन पुग्छौँ। हामी जति मेहनत गर्दै गए पनि हामीले चाहे जति सफलता हाम्रो जीवनमा नपाउन सक्छौँ। तब हामीलाई डर लाग्छ। डराउनु, फेयर इज नट अ रिस्क, डराउनु जोखिम होइन, तर हार्नु इज अ डेन्जर। जब मान्छे हार्छ, तब मान्छेको जीवनमा सफलताको सबैभन्दा ठुलो घातक चिन्ह हार बन्न जान्छ। यसैले म भन्दैछु, हामीले हार्न कहिले पनि हुन्न। हामीले जहिले जित्न पर्छ, हामीले जहिले जित्न पर्छ, हामीले जहिले जित्न पर्छ। हाम्रो सोचाइ जुन छ, आवर थस्ट इज आवर डेस्टिनेसन। हाम्रो सोचाइ, हाम्रो परिकल्पना हाम्रो लक्ष्य बन्नुपर्छ। हाम्रो सोचाइ हाम्रो लक्ष्य हुनुपर्छ। जब हाम्रो सोचाइ हाम्रो लक्ष्य हुन्छ, तब डरहरूलाई जितिँदै गइन्छ। जब डरहरूलाई जितिँदै गइन्छ, तब हामी कहिले पनि हार्दैछौँ। हामीले कहिल्यै पनि
हाम्रो असफलतालाई इग्नोर गर्नु हुँदैन। असफलता जीवनमा आउनुपर्छ। सफलताको सिडी चुम्न असफलता आउनै पर्छ। जब असफलता आउँदैन तब सफलताको खुर्कीले चल्न सकिँदैन। सो never and never ignore the unsuccess steps of our life. हामीले जहिले पनि पोजिटिभ थट्सहरूको क्रिएट गर्दै गयौँ भने हामी सफलताको श्रेणीमा अवश्य पुग्न सक्छौँ। तपाईँ त्यो सोच्नुहोस्, हामी त्यो सोचौँ, हामी जहिले पनि पोजिटिभ सोच्दै जान्छौँ, हामी जहिले पनि सकारात्मक कुराहरूको विश्लेषण गर्दै जान्छौँ, सकारात्मक कुराहरूलाई सोच्दै जान्छौँ भने एक दिन अवश्य त्यो उपरवाला, त्यो तपाईँ परमेश्वर भन्नुहोस्, त्यो तपाईँ परमात्मा भन्नुहोस्, त्यो तपाईँ जिसस भन्नुहोस्, त्यो तपाईँ बुद्ध भन्नुहोस्, त्यो तपाईँ अल्लाह भन्नुहोस्, त्यो तपाईँ जोसुकै भन्नुहोस्, त्यो शक्ति पनि बाध्य हुन्छ तपाईले एभ्री मोमेन्ट इफ यु थिङ्क पोजिटिभ, ऊ बाध्य हुन्छ तपाईको सोचाइलाई साकार गर्नको लागि। यसो भन्दै गर्दा तीनटा प्रश्न आउँछ। सफलताको लागि ईश्वर, सफलताको लागि भाग्य, सफलताको लागि प्रयत्न। गॉड, लक, ट्राई, प्रयास, ईश्वर र भाग्य। प्रयास, ईश्वर र भाग्यमा सफलताको लागि सबैभन्दा ठुलो सूचक को होला? धेरैको प्रश्न आउँछ। धेरैले भन्ने गर्छ मेहनत धेरै गरे, भाग्यमा थिएन, सफलता हातमा आएन। धेरैले भन्ने गर्छ मेहनत धेरै गरे, अधार्मिक थिए, ईश्वरलाई कहिल्यै मानिन, सफलता हातैमा आएन। तर म भन्छु ईश्वरलाई तपाईँ जतिसुकै खोज्नुहोस्, जतिसुकै रुनुहोस्, कराउनुहोस्, ईश्वर तपाईको यही जीवनमा प्राप्त हुनेवाला छैन। भाग्य, तपाईँ जति रुनुहोस्, जति कराउनुहोस्, जति चिच्याउनुहोस्, एउटा उखान छ, भनाइ छ, धार्मिक मान्यता अनुसार 6औं भागले निधारमा लेखिदिएको हुन्छ। यदि लेखिदिएको हुन्छ भने उसले लेखिसकेको छ, त्यो तपाईँले जतिसुकै अनुनय, विनय, चिच्याट, रोदन जे गरे पनि त्यो फेरि पुनर्लेखन हुने छैन। हुन्छ त के? प्रयत्न, प्रयास। जब तपाईँ प्रयत्न गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, यही जुनीमा, यही जीवनमा, यही क्षणमा, यही चोलामा तपाईको डेस्टिनेसन यु विल गेट, तपाईँ त्यो लक्ष्यमा पुग्नुहुन्छ। र यो तीनटा कुरा मध्येको महान कुरो भनेकै वास्तवमा प्रयत्न रहेछ, प्रयास रहेछ। त्यसैले म भन्छु अथक मेहनत, अथक प्रयास नै सफलताको सूचक। हामी जीवनमा जो जन्मिएको छौँ, हामीले जीवन जो पाएको छौँ, we were born to fill in the blanks, not to make a blanks in our life. हामी हाम्रो जीवनको खाली पानाहरूलाई भर्न, खाली हरफहरूलाई भर्न, खाली पंक्तिहरूलाई भर्न, खाली शब्दका वाक्यका शब्दहरूलाई भर्नको लागि जन्मिएको हो। हामी खाली बनाउन जन्मिएको होइनौँ। सो वी मस्ट ह्याभ टु स्ट्रगल। हामीले सङ्घर्ष गर्नै पर्छ। चाहे त्यो सङ्घर्ष तपाईँको व्यक्तिगत जीवनको लागि होस्, चाहे त्यो सङ्घर्ष तपाईँको सामाजिक रूपान्तरणको लागि होस्,
चाहे त्यो सङ्घर्ष तपाईँको पुरा विश्वको उन्मुक्तिको लागि होस्। वी हैव टू बी स्ट्रगल। हामी सङ्घर्षरत हुनैपर्छ, हामी अथक मेहनती हुनैपर्छ, हामी अथक प्रयासी हुनैपर्छ। तब मात्र हामीले सफलताको सूचकलाई समाउन सक्छौँ। हामीले कहिले पनि यो जीवनको जुन सोचाइ हुन्छ, जीवनको सोचाइलाई तपाईको अवस्था अनुसार नबनाउनुहोस्। नेभर क्रिएट अ थॉट अकॉर्डिंग टू सिचुएशन अफ योर स्टेप अफ लाइफ। तपाईको जीवनको कदमी, तपाईको जीवनको पहली, तपाईको जीवनको पाइला अनुसारको सोचाइ नबनाउनुहोस्। तपाईँ सोचाइ बनाउनुहोस् तपाईको डेस्टिनेसन अनुसारको, तपाईको गोल अनुसारको, तपाईको लक्ष्य अनुसारको। अघि मैले भनेको थिएँ, हु एम आई, तपाईँ किन जन्मिनुभयो, त्यो कुरालाई मनन गरेर तपाईको थोट्स, तपाईको सोचाइलाई क्रिएट गर्दै अगाडि बढ्नुहोस्। सो यु विल गेट योर डेस्टिनेसन, point of success of your life. यसो भन्दै गर्दा मलाई एउटा कुराको याद आयो। तपाईँ कहिले पनि यो नसोच्नुहोस्, डु नट थिङ्क आई सुड बी लाइक दिस। तपाईँ कहिले पनि यो नसोच्नुहोस्, हामी कहिले पनि यो नसोचौँ कि मैले यस्तो बन्नै पर्छ। तपाईँ एउटा कुरा सोच्नुहोस्, तपाईँ जे गर्दै हुनुहुन्छ, तपाईँ जे सोच्दै हुनुहुन्छ, वाट एभर यु आर थिङ्किङ, वाट एभर यु आर डुइङ, वाट एभर यु आर गोइङ टु बी अ लाइक, यु आर अलवेज राइट, यु आर अलवेज प्योर। तपाईँ जहिले शुद्ध हुनुहुन्छ, तपाईँ जहिले सही हुनुहुन्छ, तपाईँ जहिले राइट हुनुहुन्छ र तपाईँ जहिले करेक्ट हुनुहुन्छ। जब तपाईँ आफूले आफूलाई विश्वास गर्न सक्नुहुन्छ, whenever you can believe yourself, if you can't believe to you, यदि तपाईँ आफैले आफूलाई विश्वास गर्न सक्नुहुन्न भने how you will get confidence of others? तपाईँ कसरी अरूको विश्वास जित्न सक्नुहुन्छ? So we must be confidence ourselves. जब हामी आफैलाई आफूले विश्वास गर्न सक्छौँ, जब हामीले आफैलाई आफूप्रति आत्मविश्वास गर्न सक्छौँ, जब आफैले आफूमाथि भरोसा गर्न सक्छौँ, तब तपाईलाई तपाईको परिवारको भरोसा रहन्छ, तब तपाईलाई तपाईको समाजको भरोसा रहन्छ, तब तपाईलाई तपाईको राष्ट्रको भरोसा रहन्छ, तब तपाईलाई तपाईको सम्पूर्ण मानव जगतको भरोसा रहन्छ। सो हामीले कहिले पनि यो सोच्न पर्छ, म कोही फलानो जस्तो होइन, म जस्तो भएर बाँच्नेछु, म जस्तै भएर हाँस्नेछु, म जस्तै भएर अघि बढ्नेछु। तपाईँ आफूमा अरूलाई नदेख्नुहोस्। जब हामी आफूमा आफैलाई देख्न सक्छौँ, तब मात्र हामी आफ्नो परिचयलाई यो दुनिया सामु प्रस्तुत गर्न सक्छौँ। यसो भन्दै गर्दा हामी जुन स्ट्रगल गर्छौँ, हामी जुन प्रयास गर्छौँ, हामी जुन अथक मेहनत गर्छौँ, हामी जुन प्रयत्न गर्छौँ, यो प्रयत्न
सही कामको लागि सही समयमा सही तवरले प्रयत्न गऱ्यौँ भने अवश्य सफलता हाम्रो हातमा रहनेछ। अवश्य सफलतालाई हामीले हात पार्नेछौँ। हामीले यो सफलताको सिँढी चढ्दै गर्दा मुख्यतः एउटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यो ध्यान दिनुपर्ने कुरा के हुन्छ भने हामी कसरी आफ्नो प्रयासलाई जारी गरिरहेको छौँ, हामी कसरी त्यो हाम्रो गोललाई, हाम्रो डेस्टिनेसनलाई प्राप्त गर्नको लागि अगाडि बढिरहेको छौँ। हामीले वर्ल्ड कप हेरेको छौँ, घमासान युद्ध हुन्छ। एउटा बलमाथि 22 जनाको प्रहार भइरहेको हुन्छ। त्यहाँ दुईटा पक्ष हुन्छन्। ती दुईटा पक्षमध्ये कसैले बिचमा येलो कार्ड पाउँछन्, कसैले रेड कार्ड पाएर तपाईको खेल मैदानबाट बाहिरिन पुग्छन् र तिनै मध्येबाट कुनै एउटा पक्षले जित गर्छ। त्यो जितमा पुर्याउने पनि केही 1-2 व्यक्तिहरू, 2-4 व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। मैले यसो भनिरहँदा ती 22 मध्ये 22 को इच्छा के हुन्छ भने, 22 को डेस्टिनेसन के हुन्छ भने, 22 को डिजायर के हुन्छ भने जित हासिल गर्नु पक्कै पनि हुन्छ। तर जसले त्यो खेलको नियम अनुसार त्यो बललाई पास गर्दै लिएर विपरीत दिशाको विपक्षको गोल पोस्टमा लगेर छिराउँछ, जित उसैको हुन्छ। यदि उसले फल्स खेल्यो भने त्यहाँ उसको हार हुन पुग्छ, उसले खेल मैदानबाट बाहिरिनु पर्छ। भन्न खोजिरहेको कुरा के छ भने तपाईँ हामीले गरेको प्रयास प्रक्रियागत हुनुपर्छ। तपाईँ हामीले गरेको प्रयास ठिक समयमा हुनुपर्छ। तपाईँ हामीले गरेको प्रयास ठिक समयमा, ठिक तरिकाले, ठिक तवरले गरियो भने हामीले पक्कै पनि सफलतालाई छुन सक्छौँ। धेरै साथीहरूले सोधिराख्नु भएको छ यहाँ, हाम्रो छेत्री प्रवीणजी, लिभ अल गाइज फ्रम दिस ग्रुप भनेछ। ओके, यु मे लिभ द ग्रुप। छेत्री प्रवीणजी, यो हाम्रो बलोचोक विकास समितिको नियमित विभिन्न टपिक्सहरूमा रहेर प्रत्यक्ष प्रसारणमा आउने गरेका छौँ हामीहरू। आजको हाम्रो टपिक्स रहेको थियो सेल्फ कन्फिडेन्स, स्वभरोसा र अथक प्रयास नै सफलताको सूचक हो भन्ने। म त्यही विषयमा कुरा गरिरहेको थिएँ साथीहरूसँग। मोहन ताजप्रियाजीले समय सान्दर्भिक र समाज रूपान्तरण उपयोगी महान विचारका गाथा र भाषा प्रस्तुति सलाम छ, नमस्ते भन्नुभएको छ। यहाँलाई पनि नमस्ते। मीना खतिवडाजी नमस्ते भन्नुभएको छ, नमस्ते। अनिता दुलालजी नमस्ते, खजिन्द्र दुलालजी नमस्ते, रूपा ढकालजी नमस्ते भन्नुभएको छ, नमस्ते। मुना सिटौला आचार्यजी नमस्ते भन्नुभएको छ, नमस्ते। डीएस नेपाल नमस्ते सबैमा। मैले मलजल लगाउन पर्छ दाजु भनेर रूपा ढकालजीले भन्नुभएको छ। वास्तवमै हामीले मलजल लगाउनै पर्छ। मीना खतिवडाजी गुड लक भन्नुभएको छ। सेम टु यु, यु हेभ टु बी अल्सो गुड लक। तपाईँलाई पनि धेरै धेरै शुभकामना। जो साथीहरूले नगेन राजवंशीको बोल्दै हुनुहुन्छ दाजु, के विषयमा प्रश्न छैन त भनेर भन्नुभएको छ। मैले उत्तर दिइसकेको छु।
भरोसा र अथक प्रयास नै सफलताको सूचक हो। हाम्रो विषयवस्तु त्यो रहेको थियो। म आफैमा अस्वस्थ रहेको थिएँ र यो मेरो पहिलो प्रस्तुति हो। हाम्रो धर्मेन्द्र शाहजीले मलाई जोड्नु भएको थियो, आजको समय दिनुभएको थियो। मैले समयलाई स्वीकारेको थिएँ, तर हिजो बेलुकाबाट सामान्य रूपमा अस्वस्थ रहँदै पनि हजुरहरू समक्ष जे जति कुरा राख्न पाएँ यसको लागि बलोचक विकास समिति लगायत सम्पूर्ण लाइभ हेरेर बस्नुभएको साथीहरूमा हार्दिक धन्यवाद, नमन, प्रणाम, नमस्ते भन्दै आजलाई म यहाँहरू सबैबाट बिदा हुने अनुमति चाहन्छु। नमस्ते, हेभ अ गुड नाइट, टेक केयर, हेभ अ नाइस टाइम अहेड। थ्याङ्क यू, थ्याङ्क्स। नमस्ते।